हन्जालु ओडे रेडे उ उ भिडियो बनाउन देन त नत्र जवानाका बुढाहरु दुईटा बुढाहरुलाई देन पाइयो वेलकम ब्याक टु एनदर भलका यस सबजना सन्चै राम्रै हुनुहुन्छ ल म पनि सन्चै राम्रै मेरो युट्युबमा अलिक भिडियो आइरहेको छैन है म अलिकति बिजी बिजी भइयो भन्नुपर्छ आज चाहिँ चैते दसैँ आजको भ्लग चाहिँ भोलि आउँछ होला हेरो जहिले एडिट गर्न पाइन्छ चैते दसैँभन्दा पछाडि आउने भयो आज हामी चाहिँ अब मन्दिर जाँदै हो ए भान्जा छ नि यहाँ अङ्कल यहाँ अगाडि लियो बोकेर म यहाँ रोड सोड बोकेर हिँडिरहेको छु आज बिहानभरि पूजा हुन्छ दुई समय यसो रमाइलो हुन्छ त्यही हो नयाँ कोही नजाने रहेछ नि यहाँ मन्दिर ओ गगन जानुहोस् समय छ त जानुहुन्छ कि त बुढा थोकी होस् आइज चल जमाइज त केही हुन्न हौ र यहाँ टाउके भन्दैन छन् त मारोलाई कुखुरो भएको त एउटा कुखुरो के छ अरे के छ अरे हजुर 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 अरू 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 के छ कहाँ हाँसको चल्ला हो यो कुखुरो हामी तिनजना मात्र जाने हो यो अङ्कल तिनजना मात्र जाने हो होइन सबै गइसकेको छ नि के हो र यत्रो लिङ्गो छ यहाँ लिङ्गो चढाउने नि पनि भन्यो एक वर्षको छु होला तिमीलाई उदय चढाइदिएर आउने अब मन्दिर हो नि त रामेकल अब भान्जालाई उदय चढाइदिएर आउने हामीले उदय चढाइदिएर आउने हो भान्जालाई अरू थाहा छैन हुन्छ जाम जाम हामी सर्टकट हामी भन्थ्यौँ भन्छ अलु अडेर हेड है ऊ ऊ भनेको नि अरेर हेड भन्दा भन्दा लोडेमा खाने टाउके ऊ के गर्छ के चप्पल त्यस्तै छ अरू बिस्तारै हेड यसले कुखुरा मार्छन् क्या बसर बस त्यहाँ अङ्कललाई जान्थ्यो हिजो अङ्कललाई जान्थ्यो लोटो होला फेरि बिस्तारै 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 कुखुरा मारौँला मारौँला बस्छ क्या अङ्कललाई बिस्तारै म त घाँस छोप्दै भेरी गुड बिस्तारै बिस्तारै फेरि लडौला अगै तिम्रो चप्पल चिप्लो छ अलिक बिस्तारै हिँड भनेको उठेर हिँड ए अब गएँ अब टाउकोले टेक्छ न अब झन् यो सर्टकट हिँड्यो भन्दाखेरि बिग्रियो यो गुजिया कसले के यस्तो बाटो लिएर आएको
شرطة باتو شرطة باتو شرطة باتو شرطة باتو شرطة باتو لودي لا غير صلي برا لا فير يهان لوتو لا يبانه ما تبلا كده لا لا كين تبان تبان شو كين أبى كام بارا كاسة ناري ندي يا ترى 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 آه نايا بوصل بينا يا جات بيان بياني كيتا جيري هو لا جيري أنا برضه والله يا مندر والله ستارتين مدر اوهو صدر مدر وات وات والله يا مندر والله ستارتين مدر شو هو يباني يباني عالني را اويلي اويلي اولاي اويلي اولاي دعين را يباني لا ما يجري كيف يمكنك ان تكون
खोत बजार मेलालाई 2,50,000 अब के भन्दा कोस पनि राम्रो छ भने झार मन्दिरको हैन अ कोस राम्रो छ अनि त्यसै त्यो कोस राम्रो भएपछि दिला बजारमा कोसले काम गर्छ अनि कोसले यो उपभोक्तालाई कसले पनि हुन्छ सदस्यहरूलाई हाम्रो मन्दिरलाई पुज्न आउने मान्छेले आफ्नो दक्षिणा गर्न आउनु भयो र हामीले चाहिँ 10 रुपैयाँ राख्छौँ 10 रुपैयाँ चाहिँ हाम्रो मन्दिर दिने र बाँकी रहेको पैसा चाहिँ सबै लगानी गर्ने गरिन्छ त्यस्तो किसिमको केही खास छैन राम्रो किसिमले चलिरहेको माताको मन्दिर चलेछ आज दिउँसो रमाइलो गर्नुपर्छ राम्रो एकदम राम्रो गर्नुपर्छ हाम्रो यहाँ बोका काट्ने खाने रमाइलो गर्ने सबै कुरा व्यवस्था छ आज फरी चाहिँ कोखेल्छ भन्ने कुरो होइन तपाईँ हामी सबै निश्चित तरिकाले अलि घेराबन्दी गरेर राम्रोसँग राखियो भने पार पछि कोही अब डिहाहरू कोही नछेर्ने गराएर गाईबस्तुहरूलाई त्यसलाई अलिक संरक्षण गऱ्यो भने मन्दिरलाई राम्रो हुन्थ्यो दिगो हुन्थ्यो भन्ने लडेको छ अब त कोसले केही गर्नु पर्यो त्यही मन्दिरबाट अथवा कुनै अब माथिबाट संस्थाबाट ओडाबाट हुन्छ कि कहाँबाट हुन्छ बजेट योजना पारेर यो गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो म सचिव भएको नाताले है म मन्दिरको यो सचिव है म लडेको छ सुरु भयो घन्टी बन्न थाले हो यहाँ बाजा ऊ पनि हुनुहुन्छ बुवाहरू कति बेला आउनु कति बेला आउनु मठ घुमाउँदा आधा घन्टा बजाइन्छ क्या म धेरै पछि देख्न पाइयो बुढाहरूलाई अब बैशाखको कति घन्टा बजाइने हो बैशाखमा ल ल ल ल ल हामी रिडी मठ घुमाउनु गएको थियौँ नि होइन वारीबाट पारी होइन सधैँ पारी पुग्दासम्म बन्द हुन्न क्या धेरै पुरानो बुढालाई देख्न पाइयो क्या आज त आज जुए गएन आउनु भएको थियो नि त धेरै पछि सक्नुहुन्न होला बुवाले सक्नुहुन्न सक्नुहुन्न ल धन्न आउनु भएछ धन्न आउनु भएछ म जाने बुवा हो बुवा धन्न आउनु भएछ अनि धेरै बुढाहरू के धेरै आउनु राम्रो भयो राम्रो भयो एकदम एकदम सही अनि कस्तो जमानाका बुढाहरूको त्यति बेला भिडियो बनाउनु थिएन तर नत्र जमानाका बुढाहरू दुईवटा बुढाहरूलाई देख्न पाइयो जमानाका होइन एकदम ल ल ल ल मेरो ज्यामेन गरौँ न तर तपाईँलाई देख्न पाइयो खुसी लाग्छ बुवाहरू पनि आउनु भएको छ हजुर कहिले आउनु भयो कति बेला आउनुको बिहान आइसकेको 11 बजे र बाजे 11 बजे आएको अरे यहाँ आएको कि 11 बजे 9 बजे भन्नु न घडियो 11 बजे 10 बजे त
अलि मिठो मिठो बनाउनु ल के ल अलि ठुल्ठुलो च्याट लाएर होइन अरू बनाएर आइएछ यहाँ हेर आज पुरा फ्यामिली पिन्छ रहेछ केटाहरूको त यहाँ भाइ छ यहाँ दाइ पुरा हो केटाहरू सब पुरा फ्यामिली बिजनेस चलिरहेको छ केटा लाइभ त होइन नो लाइभ यो ल पूजा सुरु हुन थाल्यो आज दिउँसो बबाल हुन्छ यो हिन्दूहरूको पनि त्यो नाता मात्र बलि चढाउने हुन्छ हाम्रो फेरि बोका चढाउने चलन छ कैसे साह्रो भन्ने होइन
بوداو كي بوداو بوداو نا بوداو نا ها كي اركض على لا morning program sakyo aba lagni sidhi bhay tero roti lai sakis ye sal ما يا راحوا أي بوجا سيدا كارا أبغى ناس كوي يرنا ذاتي سامامي يا بودا أرسان موتانغال بنا أونا سامرو بيدس باتا موتانغال ذاتري بيدا يرنون ده راجا يا بيدا ما أونون بوا موتانغال بيدس يا يرنون بوا كتبلا فيري يا رمنا في pop okay يا رمولا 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 سيغريبين لويدي أري؟ سيغريبين لويدي موندري لويدي أري. كي بارا؟ بال. كلنا بورن دكتي ده بس ده أري. إيه. كير نانغي صندا. هذا لوجا هذا عندك إنه بدو؟ خطرة هذا هندي يا. أوني. ما دي تولا كسيغري يا. جست لوجا هار. بالله ريا بودا ده. تو أوني شين عندك. أوني شين ده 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 كده بدو. ترى. أل شورس ده ده. أوه. ماله يعني. أنا دايل ماشي بكرة إن ما تبان. ها بند بيتة بند. هنا عايشه نوالا هل يمكنك ان تكون هناك من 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 يمكنك أو واقعي كلام دهني بيجي لا جالس. بوندا. واقعي كلام. بات بوندا بوي اشتركوا
أنا خارج رينج.
يا كابتن يا
के काट्ने हो मेरो न हाम्रो यो तरवार पूजा गर्ने हो यहाँ बुवा भाडाकोडा सबै पूजा गर्ने हिँड्ने रहेछ कि बुढाहरू सब के भाडाकोडा सबै पूजा गर्ने होइन अहिले बुढाहरू के यहाँ अहिले भइ हो सत्यो पूजा दाजु ल फर्किदियो पूजा सुरु सब सक्यो अब आज होइन बिन्दै यता ल हेलो रमाइलो भयो नि बिन्दै एकदम रमाइलो छ अनि हो अहि नाच्ने यिनीहरू बिन्दैहरू मलाई चाहिँ नाच्न आउँदैन भव्य भइरहेको न भव्य भयो रमाइलो भयो रमाइलो भयो भने ल यस्तै हो अब यति हो घर उहाँ राखिन्छ र उहाँ गरेर अनि खोडासोडाभित्र राख्ने काम हुन्छ यस्तै छ चलन चल्तीमा मलाई खासै डिटेल्स त थाहा छैन त्यही पनि जे जे थाहा छ त्यही भन्ने है कमेन्ट अन्त के थाहा छ भन्नु होला यस्तै हुन्छ गाउँठाउँको रमाइलो खै तिम्रो गएको खै तिम्रो गएको बेचिदिन्छु मोबाइल छ हेर्नु विक्रम दाई हजुरको करस फायर बाइक छ हजुरको घर दोकान छ क्यामराम्यान हो म क्यामराम्यान हो कि हायर गरेको 1 करोड तिरेर हो यहाँसँग क्रेडिट ओ वाट्सएप के हो त तिर क्रेडिट नबुझियो तरुणीहरू हो यस्ता फुच्चा फुच्चा अँ गरेर चाहिँ लास पनि छैन हेलो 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 ल को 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 अनि माक्स माक्स लगाएर रेणुका यिनको फेरि के हो त यिनको राधा कुमार उतिनीहरूको ओ यता आएर दुईजना सपना विपना अँ जुम ल्याउनु यस्तै जहिले नि त्यसले ए के हो तिमीहरूको नि लगाउन ल लगाउन के हो ल ल ल कस्तो लाग्यो खास तिमीहरूलाई कस्तो लाग्छ त्यो दसैँ मलाई राम्रो लाग्यो ल ल अब नाच्न आऊ ल अब पञ्चवटा नाच्न अब नाच्ने यहाँ जाने कि न हिँड्न थाल्यो तिमीहरू सबले ओ भान्जी के गएको के खाएको यो के हो यो जेरियो कि के हो यो पुजे हाँसो फेरि पुजे
रोटी हो नानी क्रिस्प नै लजा छ क्रिस्प नै लजा छ उता उता हेर्छ ओ के छ ठीक छ कस्तो भयो रमाइलो रमाइलो ल ल ल ल ठीक छ रमाइलो गर्न पर्छ न हजुर ल ठीक छ अब सकियो प्रोग्राम हैन बुवा अब सकियो हैन बुवा ल सकियो आजलाई अब नाचे पनि साधा नाच नत्र पनि आजलाई सकियो बोलन्दल सकियो हैन आजलाई सकियो यो वर्षको चैते जस्तो सकियो हैन अब हार अंकललाई यता हेर्न यार कस्तो माया लाग्छ हार गोले यी गोले गरेर जहिले मोन्टो उता उता फर्काउनु हुन्छ फेरि हार बाउसरालाई यस्तो देखाउ भने के असकियो हैन अङ्कलको माया लाग्छ क्या त्यही भएर कि ल ओके सकियो अब घरतिर जाने एकछिनमा ओके बाबा सी द नेक्स्ट ब्लग गाइज यस्तै छ चैत दसैँको ब्लग पनि राम्रै भयो भने रमाइलो भयो है ल अर्को भिडियो भेटौँ ल टाटा बाबा बाई बाई।